आदरणीय दर्शकवृन्द, रेड टेलिभिजनको आर्थिक संवाद कार्यक्रममा हामीले अर्थ क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको छलफल बहस गरेर केही निचोड निस्कियोस् र देशलाई र आर्थिक क्षेत्रमा केही योगदान होस् भनेर जुन कार्यक्रम गरिरहेका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग हुने बहस विचार विमर्शमा आज चाहिँ हामीसँग हुनुहुन्छ सहकारी क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका नेपाल बचत तथा ऋण केन्द्रीय ऋण सहकारी सङ्घका अध्यक्षज्यू हुनुहुन्छ र उहाँ विभिन्न समयमा केन्द्रीय बचत सङ्घको विभिन्न पदमा नि रहेर आउनु भएको छ र उहाँ भर्खरै निर्वाचित भएर अध्यक्षको रूपमा आउनु भएको छ र अहिले सहकारी क्षेत्रका विभिन्न विथिति विसङ्गति र सहकारी क्षेत्रका तमाम समस्याहरूको विषयमा केन्द्रीय सङ्घको के भूमिका छ र सरकारले गर्नुपर्ने सुधार नीतिगत सुधारहरू के छ यो विषयमा उहाँसँग हामी छलफल बहस गर्छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धन्यवाद, स्वागत यहाँलाई। हजुर, सर्वप्रथम यो केन्द्रीय जुन सङ्घ छ बचत तथा ऋणको सहकारी सङ्घ छ, अहिले चाहिँ सहकारीहरूको विभिन्न लगभग यो चाहिँ तपाईँको 31,000 चाहिँ सहकारीहरू छन् भनिन्छ होइन। यीमध्ये 18-19वटा सहकारीमा समस्या आउँदा पनि एउटा देशभित्र चाहिँ सहकारी नै डुब्न लाग्यो अथवा सहकारीमा पैसा राख्नुहुन्न भने एउटा भाष्य पनि स्थापित भइरहेको छ। यहाँ चाहिँ बचत तथा ऋणको केन्द्रीय सङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले समग्र यो सहकारीको अवस्था र सहकारीको गतिविधिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? हस्, धन्यवाद। फेरि पनि यहाँलाई मैले नमन गरेँ कि यहाँको यो रेड टेलिभिजन मार्फतको आर्थिक संवादमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्स्कुनलाई आमन्त्रण गरेर यो पछिल्ला विषयहरूभित्र र नेप्स्कुनका गतिविधिहरू आम सहकारी कर्मी साथीहरू बीच सम्प्रेषण गर्ने र जो टोटालिटीमा हामीले हेर्दाखेरि सबै सहकारी कर्मीहरू ठुलो सङ्ख्यामा हाम्रो नागरिक पनि हुनुहुन्छ, उहाँहरू समेतलाई हामीले हाम्रा विषयहरूमा स्पष्ट गर्ने जुन अवसर दिनुभयो, म यहाँ लगायत यहाँको परिवारप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु। र यहाँले जसरी भन्नुभएको छ, हामीले कहाँबाट सुरुवात गरौँ भने सहकारी भनेको पहिला त हामी समुदायका सदस्यहरूको निर्णयले एउटा प्रारम्भिक संस्था बन्छ। त्यो प्रारम्भिक संस्था कसरी बन्ने, त्यसको संरचना कस्तो हुने भन्ने विषयहरू सहकारी ऐन 48 र अहिले पछिल्लो पटक सहकारी ऐन 74ले स्पष्ट रूपमा त्यसलाई परिभाषित गरेको छ। त्यसलाई आधार बनाएर अधिकार प्राप्त अधिकारीले सहकारी संस्थाहरू दर्ता गर्नुहुन्छ, जो दर्ता अधिकारीलाई हामीले रजिस्ट्रार भन्ने र इभन रजिस्ट्रारको अधिकार प्रत्यायोजन गरेर त्यो भूमिकामा चाहिँ जसले दर्ता गर्नुहुन्छ त्यो भन्ने हाम्रो चलन पनि छ र त्यही परम्परा पनि हो र सहकारी क्षेत्रभित्रको यो एउटा चाहिँ सर्वमान्य तपाईँको शाश्वत विषय पनि हो। अब यसरी समुदायभित्रका नागरिकहरूको सहभागितामा सहकारीहरू दर्ता हुने र ती सदस्यहरूले आफ्ना गतिविधिहरू गरेर अथवा आफ्नो अर्थोपार्जनको विषयलाई लिएर कुनै न कुनै तरिकाले त्यो संस्थामा नियमित रूपमा आफ्नो गच्छे अनुसारको पैसा जम्मा गर्ने, जसलाई हामी नियमित बचत भन्छौँ, र कुनै हिसाबले आफूसित प्राप्त भएको अरू पैसाहरू जस्तो जो जेमा संलग्न हुनुहुन्छ त्यसबाट प्राप्त भएका पैसाहरू बचतको रूपमा पनि जम्मा गर्ने प्रक्रिया नै तपाईँको सहकारीभित्रको एउटा चाहिँ तपाईँको विषय हो। र जुन बचत ऋण सहकारी जो केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले भनेर तपाईँले भन्नुभएको छ, त्यो अन्तर्गत अथवा त्यो फेडरेसनसित आबद्ध भएका सबै प्रारम्भिक संस्थाहरूको मलाई लाग्छ पहिलो अभ्यास र पहिलो कार्य यही नै विषय हो। म यहाँलाई यसरी स्पष्ट गर्छु। दोस्रो विषय, त्यसरी सञ्चालनमा भइरहेका संस्थाहरू आज अघि हजुरले सुरुवातको क्रममा उठान गरे जस्तै त्यो विषय चाहिँ समस्याको रूपमा अथवा त्यो विषयले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको एकीकृत गर्नुपर्ने विषयभित्र विभाजित गरिरहेको विषयमा र त्यसले जुन सहयोग गर्ने समुदायलाई चाहिने गरेर तपाईँको सपोर्ट गर्ने भनेको विषयभित्र समस्या गर्ने भन्ने विषयका कुराहरू जुन आए भन्नुभयो, ती विषयहरू
आउने विषय नै होइनन्, आउनु हुँदैन थियो र त्यसरी समग्रतामा भने जस्तो गरी आएका पनि छैनन्। यो विषय कसरी उठ्यो, कसरी रह्यो भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ। दोस्रो विषय मैले भन्नुपर्दाखेरि यहाँलाई सहकारी एउटा स्वनियमन पद्धति हो। मैले अघि भने जस्तै स्वनियमन पद्धतिभित्र हामीले पद्धति पनि बसाल्नुपर्छ, जसलाई हामीले कार्यविधि बनाउने भन्छौँ। नियमन गर्ने विषयहरूभन्दा अगाडि तपाईँको जुन दर्ता भएको संस्था, दर्ता भएका संस्थाका सञ्चालक समिति, लेखा समिति र त्यसको संस्थाको चाहिँ काम, कर्तव्य र अधिकारका विषयहरू स्पष्ट रूपमा कार्यविधि बनाएर हामी काम गर्ने गर्दाखेरि तपाईँले अघि उठान गरेका विषयहरूमा जस्तो समस्या आउँछ भन्ने कुरा नै तपाईँको यो छलफल गरिने, भन्ने, रहने विषय थिएन। तर पनि फेरि वास्तवमा हजुरले भनेका विषयहरू भएका विषय पनि हुन्। त्यो कसरी भयो त भन्ने विषयभित्र अब हामीले तीनवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले अघि भने सहकारी ऐन 48 र तपाईँको त्यसैको बेसमा सहकारी ऐन 74 जुन आयो, जुन अहिले सहकारी ऐन 74 अन्तर्गत नियमावली 75 अन्तर्गत र विभागका निर्देशन, मन्त्रालयका चाहिँ निर्देशन, विभिन्न टाइमका निर्णयहरूलाई आधार बनाएर अहिले सहकारीहरूको तपाईँले भने जस्तो पछिल्लो पटकको नम्बर जुन 32,000 भन्नुभयो, पछिल्लो पटकको नम्बरलाई हामीले गुणना गरेका छौँ अथवा त्यसलाई जोडेका छौँ। अब त्यसभित्र तेस्रो विषय हामी कहाँनिर जान पर्यो त भन्दा त्यसरी सञ्चालन भइरहने पद्धतिभित्र नचलेको अवस्था हुँदाखेरि त्यसलाई नियमन गर्नुपर्छ। नचलेकालाई चल्ने गरी चाहिँ तपाईँको त्यसलाई एउटा ट्र्याकभित्र, एउटा चाहिने गरेर तपाईँको संरचनाभित्र ल्याइनुपर्छ, सुशासनको संरचनाभित्र ल्याइनुपर्छ। ती कुराहरू जहाँ जहाँबाट जसको कारणले गर्दा कार्यान्वयन भएनन् अथवा त्यो पालना भएनन्, जसले हेर्नु पर्थ्यो जसले हेरेन, र जो नेतृत्वमा बसेका साथीहरू पनि स्वनियमन पद्धतिभित्र अथवा चाहिने गरेर सहकारीका मूल्य, मान्यता, आदर्श, सिद्धान्तभित्र रहनु भएन, बस्नु भएन, स्वेच्छाचारी हुनुभयो, त्यहाँबाट तपाईँले भनेका विषयहरूमा थोरै कहीँ न कहीँ कुनै न कुनै तरिकाले समस्याको सुरुवात भएको हो भन्ने हाम्रो एज ए बचत ऋण सहकारी अभियानभित्रको एउटा हाम्रो नेतृत्वको बिचमा भएको निष्कर्ष चाहिँ आज यो हो। अब तेस्रो विषय मैले यहाँलाई भन्नुपर्दाखेरि त्यस्तो परिस्थितिहरू आउनमा अभियान अथवा हामी फेडरेसन कति त्यहाँभित्र चाहिने गरी जिम्मेवार छ त भन्ने कुरा पनि यहाँलाई मैले क्लियर गर्नुपर्छ। हामी जिम्मेवार हाम्रो कार्यक्षेत्रभित्र र हाम्रा आफ्ना जुन विभागले, ऐनले, नियमावलीले, मन्त्रालयले दिएका जुन हाम्रा चाहिँ अथोरिटीहरू हुन्, हामीलाई दिएको जिम्मेवारी हो। हामीलाई दिएको जिम्मेवारीभित्र र हामीसित आबद्ध भएका अघि मैले भनिएका प्रारम्भिक संस्थाहरू, विषयगत सङ्घहरू, इभन प्रदेश सङ्घहरू पनि भित्र हाम्रो पूर्ण रूपमा जिम्मेवारी छ। र त्यो पूर्ण रूपमा भएको जिम्मेवारी म फेरि पनि यहाँको टेलिभिजन मार्फत, यहाँ मार्फत आम सहकारी कर्मीहरूलाई बुझाउन चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी पूर्ण जिम्मेवारीमा छौँ र त्यो जिम्मेवारी फेरि पनि हामी लिन तयार छौँ। तर हामीले जिम्मेवारी निभाइरहँदा, हामीले लिने भनिरहँदा हाम्रोभन्दा फरक तरिकाले परिभाषित भएका विषयहरू, जसरी मैले अघि एउटा सिस्टमभित्र जाने, एउटा चाहिँ प्रक्रियाभित्र जाने विषय चाहिँ जहाँ जहाँबाट लिक छोड्यो, जहाँ जहाँबाट उल्लङ्घन भयो, त्यो जिम्मेवारी पहिलो चाहिने गरेर तपाईँको सक्रिय नभइकन हामीले भनेको जिम्मेवारी, दोस्रो जिम्मेवारी त्यहाँभित्र एकदमै प्रभावकारी हुँदो रहेछ। त्यो कसरी थाहा भयो त भन्दा ती मैले अघि उठान गरेका विषयहरू कहाँबाट बिग्रे त। हामीले सहकारी ऐन 74 मा व्यवस्थापन गऱ्यौँ, तपाईँको सहकारी दर्ता गर्ने कुराहरू गऱ्यौँ, सहकारीका कार्यक्षेत्रहरू तोक्ने कुराहरू गऱ्यौँ, सहकारीका कार्यक्षेत्रअनुसार संस्थाहरूले नियमित आफ्ना स्वनियमन पद्धतिभित्र सञ्चालन गर्ने प्रतिबद्धताका कुराहरू गऱ्यौँ र त्यसलाई हेर्ने तपाईँको चाहिने गरेर सङ्घीय हिसाबले, प्रदेश हिसाबले, स्थानीय तह हिसाबले, त्यसको टेरिटोरियल हिसाबले पनि कार्यक्षेत्रहरू तोक्यौँ। तर ती सबै कुराहरू अघि मैले भने जस्तै भयो कि भएन नि त। सङ्घीय हिसाबले त्यसलाई प्रभावकारी अनुगमन नियमन भयो कि भएन, प्रदेश र चाहिने गरेर तपाईँको स्थानीय तहले सहकारीभित्रका संस्थाहरूको अनुगमन मात्रै नभएर त्यसको अभिभावकीय भूमिका लिन सक्यो कि सकेन, सहकारी प्रति जसरी संविधानको तेस्रो खम्बाको रूपमा परिभाषित गरियो, व्यवस्थापन गरियो, त्यो अनुसार तपाईँको चाहिने गरेर राज्यका गतिविधिहरू अथवा राज्यका निर्णयका विषयहरू यसलाई सम्बोधन गर्ने गरी बने कि बनेनन्, यी सबै कुराहरूलाई एउटै बास्केटभित्र राखेर हामीले त्यसको जोड घटाउ गऱ्यौँ भने अभियानको तर्फबाट अझ भन्नुपर्दा बचत ऋण सहकारी अभियानको नेतृत्व जुन हामी फेडरेसन भनेका छौँ, केन्द्रीय सङ्घ
तर्फबाट गरिने विषयहरू मलाई लाग्छ धेरै न्यून त्रुटि हामीसित रहन्छ। त्रुटि नै रहँदैन भन्दिनँ मैले, धेरै न्यून त्रुटि हामीसित रहन्छ। तर धेरै त्रुटिहरू अघि मैले भनेका विषयहरू भएका कारणले आज यी परिस्थितिहरू सिर्जना भएका हुन् भन्ने हाम्रो पछिल्लो चाहिने गएर निष्कर्ष हो। नम्बर 4 मैले यहाँलाई यो थोरै निवेदन गरेँ। अब यहीभित्र मैले तपाईँलाई अझै स्पष्ट गर्नुपर्दाखेरि यो विषय कस्तो हो त अहिलेको परिस्थिति भनेर यहाँले जुन सङ्केत गर्नुभयो, अहिलेको परिस्थिति जसले यो विषयलाई व्यवस्थापन गर्ने विषयभित्र, जिम्मेवारी लिनेभित्र र यसभित्र गर्न नहुने विषयहरू जुन सहकारीको सिद्धान्त मूल्य मान्यताभित्र पर्दैन त्यो तरिकाले गरिएका गतिविधिहरू हामीले चाहिने गरेर रोक्न सक्नुपर्थ्यो, रोक्नुपर्छ अझै पनि। त्यसलाई जुन गतिविधिभन्दा बाहिर गएर, ट्र्याकभन्दा बाहिर गएर सञ्चालित भए ती संस्थाहरूले आज के गरे त भन्दा फाइनेन्सियल हिसाबले हेर्दा जुन बचतकर्ताहरूको बचत फरक ठाउँमा अपचलन भयो। जहाँ त्यो पैसा जानु पर्थ्यो, जुन कर्जा जहाँ जुन तरिकाले परिभाषित हुनुपर्थ्यो त्योभन्दा पृथक ठाउँमा कर्जा गएको कर्जाहरू तपाईँको समयमा असुली भएन। समयमा असुली नभएका कारणले त्यो कर्जा जुन बचतकर्ताहरूले बचत गरेको पैसा समयमा कर्जा लाने सङ्ख्या धेरै न्यून भयो, बचत गर्ने सङ्ख्या के भयो त धेरै ठुलो भयो। धेरै ठुलो सङ्ख्याले धेरै ठुलो फिगर जुन चाहिँ तपाईँको बचत गरेको छ त्यो धेरै ठुलो फिगर धेरै सानो, त्यो पनि चाहिने गरेर सञ्चालक समितिभित्रका आसेपासे जो त्यससित प्रत्यक्ष रूपमा लाभ र चाहिने गरेर तपाईँको त्यसको चाहिने गएर एप्रिसिएसन भनौँ न, त्यसको चाहिने गरेर तपाईँको आफ्नो चाहिने गएर फाइदाका लागि बढी चाहिने गरेर प्रयोग गरिए ती ठाउँबाट पैसाहरू आएनन्। नआएपछि बचतकर्ताहरूले बचत माग्न जाँदा फिर्ता आएन, नआएपछि स्वभावैले बचतकर्ताले आफूले नियमित रूपमा दुःख गरेको पैसा, बचत गरेको पैसा फिर्ता नपाउँदाखेरि त्यसलाई कम्प्लेनको रूपमा उहाँहरूले आफ्नो सम्बन्धित निकायहरूमा सम्बन्धित ठाउँमा राख्नुभयो। जुन राखेको विषयलाई लिएर तपाईँको वास्तविक रूपमा के भएको रहेछ त भन्ने कुरा चाहिँ तपाईँको यसलाई हेर्दै जाँदाखेरि अलि पछिल्लो पटकको जुन हिसाबले यसको विषयमा चाहिँ तपाईँको जहाँ जसले बढी चाहिने गरेर चासो राख्नु भएको छ त्यो गर्दाखेरि के देखियो त भन्दा अनियमित भएको, अपचलन भएको, तपाईँको अनप्रोडक्टिभ ठाउँभित्र तपाईँको चाहिने गरेर लगानी भएको र त्यो पैसा चाहिँ एक किसिमले तपाईँको फ्रिज आउट भएको जस्तो कुराहरू देखियो। ती कुराहरूले नै तपाईँको अहिलेको परिस्थितिभित्र कहीँ न कहीँ कुनै न कुनै हिसाबले सहकारीभित्र समस्या आएको, सहकारी समस्या हो भन्ने भाष्य प्रमाणित गर्न खोजिएको र सहकारीभित्र अब समस्याको निकास छैन कि भन्ने खालका विषयहरू तपाईँको एक किसिमको चाहिँ बुझाइ हुन खोजेको परिस्थिति। यो कुरालाई मैले सानो एउटा संश्लेषण गर्ने गरी मैले यहाँलाई निवेदन गर्छु। तर त्यो भित्रको नम्बर कस्तो नम्बर हो र त्यो नम्बर सहकारीको मूल्य मान्यता सिद्धान्तभित्र प्रतिबद्ध भएको नम्बर हो कि होइन, अथवा त्यहाँभित्र केही हदमा मूल्य मान्यता सिद्धान्तभित्र प्रतिपादित भएको नम्बर भएको भए तापनि त्यसले सहकारीका मूल्य मान्यता सिद्धान्त अनुसारको चाहिने गरेर तपाईँको लगानी गरेको हो कि होइन, त्यही अनुसारको कर्जा दिएको हो कि होइन, त्यो चाहिँ हामीले पछिल्लो पल्स पद्धतिलाई स्वीकार गरेको हो कि होइन। र तपाईँको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लीले तपाईँको आफ्नो 36औं स्थापना दिवस मनाइरहँदासम्मको आफ्नो अनुभव यहाँभित्र भएका अग्रजहरूले चाहिने गरेर तपाईँको यसमा गर्नुभएको योगदानबाट बनेको कार्यविधिहरू, योगदानबाट बनेका चाहिने गरेर तपाईँको अहिले पछिल्लो पटक हेर्दा स्तरीकरण गरेर चलाउनु पर्ने, तपाईँको संस्थाहरू चाहिँ गुणस्तर हुनुपर्ने र संस्थाहरू चाहिँ तपाईँको सदस्यका लागि तपाईँको सेवा गरै हुनुपर्ने, सदस्यलाई सेवा गर्न हुनुपर्ने जस्ता कुराहरू जुन चाहिने गरेर अहिले पछिल्लो पटक एउटा खालको प्रमाणीकरण नै भएको छ। जुन चाहिँ तपाईँको सहकारी विभाग अथवा एसएलए ऋण महासङ्घ इभन चाहिने गरेर नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घ लिने नै बनाएका आफ्ना विविध कार्यक्रमभित्र इन्ट्री नभएको, त्यहाँभित्र प्रवेश नभएको, त्यसभित्र इभन आबद्धता पनि नभएको यस्ता खालका विषयहरूलाई ट्र्याक गर्न नसक्दाखेरि जे कुरामा हामी चुक्यौँ त्यो चुकेको हदसम्म आफू चुकेका कुरालाई क्लियरिफाई गरेर आफू करेक्सन भएर आउने र मैले आफूले गरेका इररहरूलाई म करेक्सन गर्छु भनेर जिम्मेवार हुने हो भने अहिले भएको परिस्थितिलाई फेरि पनि हामीले व्यवस्थित गर्ने र तपाईँको चाहिने गएर सुसञ्चालन गर्ने पद्धतिभित्र लिएर जान सकिन्छ भन्ने हाम्रो एक किसिमको चाहिने गरेर तपाईँको निष्कर्ष जस्तै हो भन्ने लाग्छ कञ्चनजी। निश्चित रूपमा यहाँले भने जस्तो सहकारी चाहिँ एउटा स्वनियम प्रजातान्त्रिक उसमा र सहकारीका मूल्य मान्यता अनुसार गएका सहकारी चाहिँ त्यति समस्याग्रस्त पनि नहोलान् र अहिले साना ग्रामीण परिवेशका सहकारी जुन सहकारीलाई सरकारले संविधानमा 3 खम्बे अर्थनीति अन्तर्गत राख्यो
होइन। अब त्यो अन्तर्गत सहकारीको मूल्य मान्यता तल्लो तहका सहकारी अथवा साना भूगोलमा समेटेका सहकारीमा भन्दा पनि अहिले यो 18-19वटा सहकारी चाहिँ एउटा अलि ठुलो स्केलमा राष्ट्रिय रूपमा र कुनै व्यावसायिक अथवा राजनीतिक पहुँचका आधारमा पनि एउटा नीति निर्माण तहसम्म पुगेका व्यक्तिहरूका सहकारीले जुन 1 खर्ब बराबरको पैसा चाहिँ अपचलन गरे अहिले रिपोर्टहरू आइरहेका छन्। यसले गर्दा समग्र एउटा सहकारी अभियानलाई पनि केही न केही रूपमा यसले असर गरेको छ र आम जनतालाई पनि सहकारीप्रति जुन एउटा सहकारी भाग्छन् अथवा यसले चाहिँ निक्षेपहरू डुबाउँछ भन्ने जुन भ्रम छ यसलाई चाहिँ तोड्नको लागि अहिले महासङ्घले जसरी महासङ्घमा आबद्ध सदस्यहरू त्यति नहुँदै पनि बाहिरका केही सङ्ख्याका सहकारीले गर्दा यो भ्रम सिर्जना भयो। यसमा सरकारको नियामक पाटो चाहिँ कतिको फितलो पाउनु भएको छ यहाँले यो तर्फ? होइन, मैले अघि लगभग समेटेर हजुरलाई भनिसकेको छु। मैले सरकारको विषयमा आलोचना गर्नुपर्ने छैन। मैले यति मात्रै भने, तपाईँले भनिएका विषयहरू म फिगरतिर पनि जाँदिनँ, कति फिगर त्यहाँभित्र इन्भल्भमेन्ट भयो। खालि के कुरामा हामी क्लियर हुनु पऱ्यो भने जसले जेको जिम्मेवारी लिएका छौँ त्यो जिम्मेवारीलाई अक्षरशः कार्यान्वयन गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो र सहकारीको बचतलाई, सहकारीको पैसालाई तपाईँको असान्दर्भिक ठाउँमा अस्वाभाविक व्यक्तिका नाममा लगानी गर्ने अथवा त्यसलाई चाहिने गरेर तपाईँको वितरण गर्ने पद्धति हामीले सिद्धान्तभित्र पनि पर्दैन, व्यवहारभित्र पनि पर्दैन र कुनै कार्यविधिले पनि त्यसलाई म्यान्डेट दिँदैन। तर त्यो जसरी गएको परिस्थितिभित्र इन्भल्भमेन्ट भएको टिम त्यो पठाउने विषयभित्र त्यसरी चाहिँ वितरण गर्ने विषयभित्रको तपाईँको एउटा जिम्मेवार साथीहरूसित नै यो विषय चाहिने गरेर बढी जोडिन्छ। तसर्थ उहाँहरूले किन यसो गर्नुभयो त, उहाँहरूले किन यसो गरिरहँदा पनि उन्मुक्ति पाइरहनु भएको छ त, किन यो प्रक्रियाभित्र उहाँहरू चाहिँ अझै पनि प्रक्रियालाई सुधार्ने विषयमा आइरहनु भएको छैन त भन्ने विषय चाहिँ अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो कञ्चनजी। त्यसले गर्दा त्यो विषयलाई संस्थागत गरेर जाने विषयभित्र नियामक निकाय, सम्बन्धित तपाईँको चाहिने गएर क्षेत्र र तपाईँको अभियान हामी समेतको इन्भल्भमेन्टभित्र अब सहकारीको बचत हिनामिना गर्न पाइँदैन। सहकारीको बचतलाई अस्वाभाविक ढङ्गले परिचालन जसले गरेको छ, जसका कारणले भएको छ, जसले निर्णय प्रक्रियाभित्र सहभागी भएको छ, त्यहाँभित्र अब हामीले शङ्का गर्ने ठाउँहरू, आधारहरू धेरै रहे। तसर्थ उहाँहरूलाई राज्यले अथवा नियामक निकायले उहाँहरूलाई ती कुराहरूबाट करेक्सन गर्ने, त्यो कुराबाट सुधार गर्ने विषय नै मलाई लाग्छ अहिलेको हाम्रो ठुलो निकास हो। तिनलाई उन्मुक्ति दिने विषय र त्यससित चाहिने गरेर तपाईँको यो गर्दै गर्छ भन्ने विषयले आज तपाईँको सदस्यहरू चाहिँ त्यसबाट प्रताडित छन्, त्यो समुदाय त्यसबाट प्रताडित छ र जो पैसा लिएर गएर मासेर भागेर हिँडेका मान्छेहरू अहिले पनि जिम्मेवारी भएका छैनन्। तसर्थ मेरो यसभित्र चाहिने गरेर तपाईँको राज्यले के गर्यो गरेन, अरू नियामक निकायले के गर्नुभयो गर्नु भएन भनेर मैले त्यो विषयमा टिप्पणी गर्नुभन्दा पनि राज्यले पनि आफ्ना गर्नुपर्ने कुराहरूलाई एकदम सक्रियका साथ अगाडि बढाउनु पर्यो र तपाईँको हामी अभियानको तर्फबाट पनि त्यो विषयलाई हामीले हाम्रो तर्फबाट जहाँ जहाँ इरर भएको छ त्यसलाई करेक्सन गर्ने गरी हामी हाम्रो तर्फबाट काम सुरु गरिसकेका छौँ, काम गरेका छौँ र तपाईँको जसले त्यो अपचलन गर्नुभएको छ उहाँहरूले पनि यो सहकारीभित्र जुन तरिकाले हामीले यो गऱ्यौँ यो एकदमै गल्ती थियो। तसर्थ अब हामी करेक्सन हुन्छौँ र बचतकर्ताहरूको पैसा हामी हाम्रो आफ्नो चाहिने गरेर खर्च गरेको हदसम्म, आफूले प्रयोग गरेको हदसम्म त्यो पैसा हामी फिर्ता गर्छौँ र बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता हुने वातावरण पनि बनाउँछौँ र सहकारीलाई फेरि पनि हामी यो गभर्नेन्सको पद्धति हो, यो सुशासनको पद्धति हो, यो शुद्धिकरणको पद्धति हो र यसले सदस्यहरूलाई सेवा गर्ने काम गर्छ। सदस्यहरू मार्फत समुदायलाई तपाईँको कुनै न कुनै हिसाबले आर्थिक रूपमा चाहिने गरेर तपाईँको उन्नति प्रगति गर्नलाई टेवा पुर्याउँछ। यो एकदमै तपाईँको समुदाय त्यो पनि अझ दूर दराजमा रहेको चाहिने गरेर समाजलाई उत्थान गर्नका लागि बनेको हो भन्ने बुझाइ गर्नुपर्छ। यो बुझाइ जतिखेरदेखि भत्कियो, जतिखेरदेखि कमजोर भयो, त्यो कमजोर भएको हदसम्म यसलाई करेक्सन गर्नुपर्छ। त्यो कमजोर भएर जाने परिस्थितिभित्र जो इन्भल्भमेन्ट हुनुहुन्थ्यो उहाँहरू यसका चाहिने गरेर तपाईँको यसलाई बिगार्ने कुरामा, यसलाई राम्रो नभएको विषयमा उहाँहरूले रियलाइज गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र आफूमा सच्चिनु जरुरी छ। यदि हामी सच्चिन तयार छैनौँ भने तपाईँको मुलुक राज्यले चाहिँ त्यसलाई सच्चिने विषयका कुराहरूलाई तपाईँको सक्रिय बनाउनुपर्छ। हामीले सहकारी ऐन 74 जारी हुँदा हामीले बुझेका विषय के हुन् भन्दा
अब कर्जा असुली प्रक्रिया चाहिँ तपाईँको हुन नसक्दाखेरि कर्जा असुली न्यायाधिकरण बनाएर भए पनि कर्जा असुली गर्नुपर्छ, किन बचतकर्ताको पैसालाई कर्जाको रूपमा रूपान्तरण गरेर गएको पैसा फर्केन भने बचतकर्ताहरू भोलि निराश हुनुपर्ने परिस्थिति छ। हिजो लगानी गर्ने क्रममा पनि बचतकर्ताहरूको पैसालाई तपाईँको ऋणको रूपमा लगानी गर्दाखेरि पनि, कर्जा प्रवाह गर्दाखेरि पनि हामीले चाहिँ ऋणी नदोहोरिउन्। जसले कर्जा लिएर जानुभएको छ सबैले चाहिने गरी सबै ठाउँबाट अनि तपाईँको कर्जा लिएर जाने परिस्थिति नहोस्। सदस्यहरूमा चाहिँ दोहोरोपना नआओस्। एउटा सदस्य चाहिँ तपाईँको स्थानीय तह अथवा त्यो संस्थाको कार्यक्षेत्रभित्र मात्रै सीमित होस्। संस्थाका कार्यक्षेत्रहरू अनलिमिटेड कार्यक्षेत्र बनाउनु जरुरी छैन। भएका कार्यक्षेत्रभित्र नै सहकारीलाई तपाईँको समुदायको फ्रेन्डली, समुदायको साथी र समुदायका लागि यो हाम्रो चाहिने गरेर कुनै न कुनै तरिकाको एउटा खालको चाहिने गरेर यो सहयोगी तपाईँको निकाय हो भन्ने खालको अनुभूति हुने गरी काम गर्नुपर्छ। कार्यक्षेत्र मात्रै बढाउने, सदस्य सङ्ख्याका लागि मात्रै काम गर्ने, पुँजी कलेक्सन गर्नका लागि मात्रै काम गर्ने सहकारीको सिद्धान्त मूल्य मान्यता हुन सक्दैन। यी विषयहरू चाहिँ सम्बन्धित ठाउँबाट करेक्सन गरेर जानुपर्छ। मैले अघि पनि भनिसकेँ, हामीले हाम्रो ठाउँबाट हामीले जतिखेर सुरुवात गऱ्यौँ, मैले अघि भनिसकेको छु, 36औँ स्थापना दिवस नेप्स्कुलले मनाइरहँदा हाम्रो डे 1 देखि आजसम्म आउँदाखेरि हामीले गरिएका निर्णयहरू, हामीले गरेका कामहरू र हामीसित जोडिएका विषयहरू, हाम्रा कारणले, हामीले गरेका निर्णयका कारणले र हामीले गरिरहेका अहिले पछिल्लो पटकका चाहिँ जम्मै खालका सहकारीलाई गभर्नेन्समा लिएर जाने पद्धति जुन बसाल्न खोजेका छौँ त्यसका कारणले मलाई लाग्छ यो समस्या आएको होइन। हामीले यो गर्न सकेका भएर मात्रै अहिले तपाईँको धेरै संस्थाहरू यो परिस्थितिबाट अहिले जोगिन सकेका छन्। तपाईँको धेरै ठुलो सङ्ख्यामा धेरै ठुलो क्षति हुनबाट तपाईँको जोगिएको परिस्थिति छ। अब जसरी हजुरले 17-18वटा भन्नुभएको छ, त्यो 17-18वटा मैले बुझेको के हो भने पछिल्लो पटक समस्याग्रस्त सहकारी जुन हामीले भनिन्थ्यो, अहिले चाहिँ तपाईँको सहकारी जुन यो व्यवस्थापन समिति छ, त्यो समस्याग्रस्तको नाम अहिले मलाई लाग्छ चेन्ज गरेर व्यवस्थापन समिति भनेको छ डाक्टर साहबको जुन अध्यक्षतामा। त्यसले ट्र्याक गरेको चाहिँ निर्णय गरिसकेको 18वटा तपाईँको चाहिने गरेर तपाईँको त्यो सहकारी व्यवस्थापनभित्र दर्ता भएका संस्था हुन्। त्यसको लागि चाहिँ मलाई लाग्छ उहाँहरूले काम गरेर त्यसको निष्कर्ष निकास निकाल्दै हुनुहुन्छ। तर त्योभन्दा धेरै संस्थाहरू समस्याग्रस्तमा नगएको भए तापनि बचतकर्ताहरूको बचत सहज रूपमा फिर्ता गर्न नसकेको र अझै पनि त्यो पैसाहरू चाहिँदै गएर तपाईँको असुरक्षित ठाउँमा लगानी भएको र असुरक्षित ठाउँको लगानीबाट उहाँहरूले पैसा रिटर्न गर्न, पैसा फिर्ता ल्याउन नसकेको कारणले बचतकर्ताहरू चाहिने गरेर तपाईँको अहिले त्यो विषयभित्र निराश हुन परेको परिस्थिति भएको भएर हामीले कुनै पनि कस्टभित्र लगानी गरिएको तपाईँको परिचालन गरिएको पैसा कुनै पनि कस्टभित्रबाट उहाँहरूले संस्थामा जम्मा गर्नुपर्छ। जम्मा गर्नुको विकल्प छँदै छैन। जम्मा गराउने विषयभित्र हामीलाई राज्यको पनि र तपाईँको चाहिने गएर यो विषयभित्रको अरू सबै स्टेक होल्डरको पनि हामीलाई पूर्ण सहयोग चाहिन्छ। त्यसैका लागि आज मात्रै पनि हामी भर्खरै चाहिँ तपाईँको चाहिने गएर पछिल्लो पटक हाम्रो जुन बलराम अधिकारी हुनुहुन्छ, माननीय मन्त्री जुन बलराम अधिकारी, उहाँलाई आज मात्रै भेटेर पनि हामीले हाम्रा यी कुराहरू, हाम्रो अहिले पछिल्लो पटकको अवस्था, हामीले गरिरहेका नेप्स्कुन मार्फत समुदायभित्र आम चाहिने गरेर तपाईँको देशभरि भइरहेका गतिविधिहरू र हामी पछिल्लो पटक यो अहिलेका समस्याभित्रबाट हामी जुधिरहेको अवस्था र त्यसमा चाहिँ निकास लिनका लागि, त्यसबाट एउटा चाहिने गरेर तपाईँको निष्कर्ष निकाल्नका लागि, त्यसबाट चाहिँ तपाईँको सबैलाई उन्मुक्ति दिलाउनका लागि राज्यको तर्फबाट हामीलाई आवश्यक पर्ने खालका जुन एउटा ऐनमा व्यवस्था भएर पनि कार्यान्वयन नभएका विषयहरू छन्, जुन असुली न्यायाधिकरणका विषयहरू, कर्जा सूचनाका विषयहरू र तपाईँको हामीले सञ्चालन गरेका अरू खालका जति पनि चाहिने गरेर तपाईँको कोषहरू, हामीले जम्मा गरेका कोषहरूको स्थायित्वका कुराहरू र तपाईँको चाहिने गरेर हामीले स्तरीकृत गर्ने कुरा गरेका छौँ। संस्थाहरूलाई स्तरीकृत गरेर जानका लागि विभागबाट हामीले पाउनुपर्ने सपोर्टका कुराहरू र हामीले चाहिँ जुन पछिल्लो पटक एउटा खालको तपाईँको अब सिस्टम भनौँ न, तपाईँको सफ्टवेयरदेखि लिएर कुनै पनि चाहिने गरेर प्रविधिको विषयमा हामीले जुन काम गर्न खोजेका छौँ त्यसका लागि आवश्यक पर्ने विभागदेखि लिएर मन्त्रालय अभियानको सपोर्टका विषयहरू, यी कुराहरू म्यानेज भयो भने हामीले फेरि पनि हामीसित भएका, हामीसित आबद्ध भएका, हामीसित प्रत्यक्ष परोक्ष रूपमा आबद्ध भएका सबै संस्थाहरूको व्यवस्थापन गर्ने, जिम्मा लिने र उहाँहरूसित भएका जति पनि समस्याहरू छन् त्यसको निकास निकाल्ने क्रममा बचत ऋण सहकारी अभियानको तर्फबाट मैले नेतृत्व गरेको जुन 22 जनाको टिम छ, सिओ सहितको हाम्रो 21 जना हुन्छ, तपाईँको हाम्रो 22 जनाको बोर्ड हुन्छ, तपाईँको 19 जनाको सञ्चालक समिति र तपाईँको 3 जनाको चाहिने गएर यो लेखा समिति गरेर 22 जना हुन्छ। त्यसभित्रको इभन इन्क्लुडिङ सिओ सहितको हाम्रो जुन टिम छ, जसलाई हामीले बोर्ड भन्छौँ, त्यो बोर्ड मार्फत अहिलेका समस्या हुँदाहुँदै पनि हामी समस्याको व्यवस्थापन गर्न सक्छौँ। जतिखेर हामीलाई राज्यको अथवा नियामक निकायको अथवा स्टेक होल्डरको हामीलाई
ऐनमा र नियमावलीमा भएका विषयहरू कार्यान्वयन गराउने विषयमा सहयोग गर्ने प्रतिबद्धता सहितको तपाईँको सहकार्यको परिस्थिति निर्माण भयो भने हामी हाम्रा विषयको जिम्मेवारी लिन पनि तयार छौँ, निकास निकाल्न पनि तयार छौँ र यो विषय चाहिने गरेर तपाईँको वास्तवमा सहकारी सुन्दर पक्ष चाहिँ भनेको नै समुदायलाई कुनै न कुनै तरिकाबाट हामीले चाहिने गरेर त्यसको विकास गर्ने, त्यसभित्र समृद्धिका लागि चाहिने गरेर तपाईँको सबै सम्भावनाहरू खोज्ने, सबै सम्भावनाहरू जोड्ने विषयभित्र हामी कुनै न कुनै पक्षबाट हामी चाहिँ तपाईँको मलाई होमवर्क पनि गरेका छौँ र हामी पूर्ण छौँ भन्ने पनि मेरो बुझाइ हो। अब यो सहकारी अभियान तपाईँहरूले जसरी केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घले नेतृत्व गरेर गइराखेका सहकारीमा आबद्ध नभएका संस्थाहरू त्यहाँभित्रको एउटा सञ्चालक समिति पनि एउटा व्यक्तिगत स्वार्थमा र लेखा सुपरभिजन समिति पनि प्रभावकारी नहुँदा यी समस्या आयो भन्ने कुरा हामीले बाहिरबाट हेर्दा पनि देख्छौँ ती संस्थाहरूमा। तर अब सहकारी ऐन 2074ले एउटा विषयगत सङ्घको केन्द्रीयमा सङ्घ बन्यो होइन, तर सबै सहकारीलाई चाहिँ यो सङ्घमा समेटिन नपर्ने जुन एउटा बाध्यता गर्यो, यसले यो कारणले पनि यो अभियान कतै न कतै प्रभावित भएको जस्तो ठान्नु भएको छ यहाँले? होइन, अब त्यो पनि नम्बरहरू धेरैवटा नम्बरभित्र यो एउटा नम्बर पनि पर्ला। हामीले सुरुवातका दिनमै के भनेका छौँ भने कुनै पनि प्रारम्भिक संस्था कहीँ न कहीँ कुनै न कुनै एक तह माथिल्लो तहमा आबद्धता हुनुपर्छ। त्यो भयो भने मात्रै क्रस चेकिङ हुनसक्छ, एक अर्काको बिचमा चाहिँ तपाईँको जुन एउटा भाइचाराको सम्बन्ध हो त्यो डेभलप हुनसक्छ। मैले अघि पनि भने तपाईँको त्यहाँभित्र आबद्ध भएर जाँदाखेरिका केही आफ्ना युनिफर्मिटीहरू छन्, एकरूपताका कुराहरू छन्, त्यसभित्र जानुपर्ने विषयहरू रहन्छन् र त्यसले अहिलेका समस्याहरूलाई न्यूनीकरण गर्छ भन्ने विषयमा हामी क्लियर भएर नै हामीले यी कुराहरू भन्दै पनि आएको हो र ऐन र नियमावलीमा यसलाई स्पष्ट रूपमा चाहिँ व्यवस्थापन गरौँ भने पनि हो। तर त्यसको तपाईँले भने जस्तै अनिवार्य नभएको परिस्थिति पनि एउटा हो, एउटा विषय। दोस्रो कुरो चाहिँ तपाईँको आबद्ध नभएका भन्ने विषय पनि कहाँनिर होइन भने हामीले प्रत्येक सञ्चालक समितिको बैठकबाट सदस्यताहरू तपाईँको स्वीकृत गर्ने, आबद्धता जोड्ने कामहरू हामीले मात्रै होइन सबै विषयगत जिल्ला सङ्घ प्रदेश सङ्घहरूले पनि गरिरहनु भएको हुँदा मलाई लाग्छ धेरै ठुलो सङ्ख्या आबद्धताभित्र हुन नसकेको सङ्ख्याहरू तपाईँ हामीले भने जस्तो छैन अथवा ती हामीसित आबद्ध हुन आउन चाहनुहुन्न। किनभने अघि भनिएका सुशासनभित्र अनि अघि भनिएका स्तरीकरणभित्र अघि भनिएका चाहिने गरेर तपाईँको एउटा गभर्नेन्सभित्रका चाहिने गरेर जुन एउटा परम्परा छन् त्यसलाई कन्टिन्युटी गर्ने विषयभित्र उहाँहरू चाहिँ तपाईँको एकरूपतामा आउन नचाहेरै नआउनु भएको हो। किन उहाँहरू त्यो संरचनामा आउन चाहनु भएको भए अहिले तपाईँले सुनेका जस्ता ठुला ठुला संस्था भनिरहनु भएको छ, ती संस्थाहरूको कतै न कतै चाहिने गरेर तपाईँको जोडाइ नहुनु, तर ती संस्थाहरू चाहिँ हामीले सोचिएका यत्रो 36औँ वर्षको चाहिने गरेर चाहिँ हाम्रो यो समय व्यतीत गर्दाखेरि पनि तपाईँको हामीले गर्न नसकेका, हामीसित हुन नसकेका यत्र धेरै संस्थाहरू भन्दा पनि ठुला ठुला संस्था हुने, ठुलो ठुलो पुँजी सङ्कलन गर्ने, अनि त्यो पुँजीलाई चाहिँ तपाईँको ठुलो ठुलो चाहिने गरेर आफ्नो स्वार्थमा लिएर गएर राख्न के अरे जोड्न सक्ने, त्यसको नेतृत्वभित्र चाहिँ हामीले नसोचेका जसलाई हामीले सहकारी कर्मी भन्न सक्छौँ कि सक्दैनौँ तपाईँ आफै बुझ्नुहोस्, त्यस्ता खालका साथीहरूले नेतृत्व गरिरहेको परिस्थिति हुनु भनेको त उहाँहरू ट्र्याकभित्र आउन नचाहनु भएको, उहाँहरू सिस्टमभित्र आउन नचाहनु भएको, सहकारीलाई स्वेच्छाचारी बनाएर नै बचतकर्ताको पैसासित मात्रै उहाँले प्रेम गर्नुभयो, बचतकर्तासित प्रेम गर्नु भएन, सहकारीका सदस्यसित प्रेम गर्नु भएन, सहकारीका सदस्यका पैसासित उहाँको बढी हमदर्दी बढी प्रेम भयो, जुन पैसा उहाँले अपचलन गरेर आज आफू धेरै साथीहरू बिग हाउस हुनुभयो, धेरै साथीहरू त्यसभित्र चाहिने गरेर एउटा चाहिँ आफूलाई ठुलो उद्योगपति बनाउनु भयो, त्यो पैसा प्रयोग गरेर ठुलो चाहिँ आफूहरूलाई एउटा चाहिने गरेर तपाईँको विभिन्न चाहिँ तपाईँको मैले अब नाम कसरी लिउँ तपाईँले आफैले बुझ्नुहुन्छ त्यो परिस्थितिहरूमा उहाँहरू पुग्नुभयो। तर आज यति छोटो समयभित्र तपाईँले देख्नुभयो फेरि यी कुराहरूले हामी सहकारी समस्या हो कि सहकारी नै तपाईँको जटिलता हो कि सहकारी निकास दिन नसक्ने हो कि भन्ने जस्ता परिस्थितिहरू आम जनमानसमा बनाउने खालको चाहिने गरेर भाष्य पनि बन्दैछ। त्यसले गर्दा यो विषयभित्र हामी जानुभन्दा पनि अब हामी यसको विकल्प सहकारी कर्मी जस्तै बन्नु पर्यो, सहकारी कर्मीभित्रको गभर्नेन्सको विषयभित्र उभिन सक्नु पर्यो र सहकारी कर्मी स्वयंसेवी हुन सक्नु पर्यो। यसको सिद्धान्त भनेको स्वयंसेवी प्रकृतिको हुनु पर्यो भने यो समुदायका सदस्यहरूको संस्था हुनु पर्यो। त्यो आफूसित बचत भएको पैसा समुदायका सदस्यहरूले समुदायभित्र सानातिना आफूले सक्ने खालका उद्यमशील गरेको हुनु पर्यो, जसले नियमित बचत गर्नका लागि त्यो उद्यमशीलताबाट प्राप्त भएको आर्जन चाहिने तपाईँको एउटा चाहिने गरेर तपाईँको हुन सकोस्, जसले नियमित बचत गर्नलाई समस्या नहोस्। अब ती संस्थाहरूभित्र एकमुष्ट पैसा जम्मा गर्ने न नियमित बचतको कुरा छ, न सिद्धान्तको कुरा छ, न साधारण सभाको कुरा छ, न बोर्ड माइनिटिङको कुरा छ, एउटै परिवारका सदस्य आफ्नै नालनादा त्यस्ता खालका विषयहरूलाई चाहिने गरेर छाडा जस्तो हुन दिएको परिस्थितिभित्र हामी
जोडिएर त्यसको जिम्मेवारी लिने, हामी त्यहाँभित्र रहने भन्ने कुराहरू आउँदैन। तसर्थ हामीले आबद्धता रोकेका पनि छैनौँ र हाम्रो आबद्धता प्रत्येक बैठकमा कन्टिन्युअसली छ। तर आबद्धताको सङ्ख्या सँगसँगै हामीसित सञ्चालनभित्र आएर पनि तपाईँको निष्क्रिय देखाएको सङ्ख्या पनि एउटा भएको हुँदा हामीले त्यसलाई राइटअप गर्ने काम पनि सँगसँगै गरेका छौँ, सदस्यता दिने काम पनि सँगसँगै गरेका छौँ। तर हामीले हामीसित आबद्ध भएर रहने संस्थाहरू नियमित बचत पनि गर्नु पऱ्यो, सुशासनभित्र पनि रहनु पऱ्यो, आचरण चाहिने गरी सहकारीका आचरणहरूभित्र पनि रहनु पऱ्यो, स्वयंसेवी पनि हुनु पऱ्यो र त्यो समुदायभित्र कुनै न कुनै तरिकाले प्रिय हुनु पऱ्यो, समुदायले एप्रिसिएट गरेको हुनु पऱ्यो। त्यस्ता संस्थाहरूको नै फेडरेसन हाम्रो नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घ भएको हुँदा यसभित्र भएका विषयहरू नै मलाई लाग्छ आज सहकारी क्षेत्रको निधि पक्ष हो, यो सबैभन्दा उज्जवल पक्ष हो। तसर्थ यसलाई कसैले पनि अहिलेका परिस्थितिभित्र लिएर धमिलो बनाउने, धमिलो हुन्छ, अब यसै गरी गर्न सकिन्छ भनेर जसले सोच्नु भएको थियो, मलाई लाग्छ उहाँहरू आज यही आफैले बनाएको चक्रव्यूहभित्र आफैले बनाएको चाहिने गरे एउटा माकुरोको जाल जस्तै त्यो जालमा उहाँहरू पर्दै हुनुहुन्छ। यो परिस्थितिभित्र अझै पनि मैले उहाँहरूलाई के भन्छु भने तपाईँले लिएर गएको अस्वाभाविक ठाउँमा खर्च गरेको जुन तपाईँको अपचलन गरेका विषयहरू अझै पनि तपाईँले संस्थागत गरेर सहकारी संस्थाहरूको पैसा सहकारी संस्थामा जम्मा गर्ने, बचतकर्ताहरूको बचत फिर्ता दिने र स्वाभाविक चाहिने गरेर कर्जा लिएर आफ्नो संस्थालाई सुसङ्गठित र तपाईँको सुशासित बनाउने काममा लाग्नुपर्छ। यो लाग्ने परिस्थिति निर्माण गर्नका लागि हामी आफै नेप्स्कुन आफै नियामक निकाय होइन, हामी चाहिँ एउटा चाहिने गरेर तपाईँको बचत संस्थाहरूको फेडरेसन हौँ हामी, जुन सहकारी ऐन 74ले सहकारी ऐन 48 को निरन्तरतामा सहकारी ऐन 74 ले दिएको तपाईँको आदेश गरेको व्यवस्था र जसभित्र रहेर हामी चाहिँ फेडरेसनको रूपमा आफ्ना गतिविधिहरू नियमित गर्दै आएका छौँ। र हाम्रो पहिलो काम भनेको नै सदस्य संस्थाहरूलाई तपाईँको चाहिने गरेर सपोर्ट गर्ने, सहयोग गर्ने र उनीहरूका लागि काम गर्ने भएको हुँदा हामीले त्यो बचत संस्थाहरूलाई जस्तो खालको चाहिने गरेर लजिस्टिक सपोर्ट चाहियो, फाइनान्सियल सपोर्ट चाहियो, नीतिगत सपोर्ट चाहियो, प्रविधिको सपोर्ट चाहियो, अनि तपाईँको एउटा अभिभावकीय भूमिका चाहियो, यी सबै कुराहरू हाम्रा चाहिँ प्रडक्टभित्र, हाम्रा चाहिँ यो संस्थासितको रिलेसनसिपभित्र चाहिँ हामीले काम गरेका छौँ। यसलाई नै हामीले सहकारीभित्रको आन्तरिक व्यवसाय, प्रवर्धनको आन्तरिक व्यवसायको पद्धति भनेका छौँ। यो नै मलाई लाग्छ सुसङ्गठित र तपाईँको चाहिने गरेर सभ्य एउटा चाहिने गरेर यो विषयवस्तु हो, परिभाषित विषय हो। यसैप्रति म सबैलाई चाहिने गरेर आह्वान पनि गर्छु, यसलाई खलबल्याउने, यसलाई कमजोर बनाउने र यो विषय गलत हो भन्ने खालका हुने गतिविधिहरू यहाँहरूबाट पनि जसले गर्नुभएको छ हुनु भएन। र यसलाई गर्न नदिनका लागि पनि सम्बन्धित निकाय, राज्य पक्ष पनि, नियामक निकाय अथवा चाहिँ यसको स्टेक होल्डर जो हो सबैले यो अहिलेको चाहिने गरेर तपाईँको राम्रो बन्न खोज्ने र राम्रो गर्न खोज्ने र राम्रो गरी आफूलाई चाहिने गरेर तपाईँको सहकारी कर्मी बनाउन खोज्नेहरूलाई साथ सहयोग दिने र यसलाई तपाईँको विवादित गराउन खोज्ने, यसलाई चाहिने गरेर तपाईँको कुनै पनि तरिकाले भत्काउन खोज्ने र यसलाई कमजोर बनाउन खोज्ने विषयहरूलाई तपाईँको संस्थागत रूपमै सहकारी ऐन, नियम र यसले गरेका व्यवस्था, विभिन्न खालका चाहिँ तपाईँको जारी निर्देशनहरूका आधारमा त्यसलाई चाहिँ संस्थागत गर्ने काम राज्यको तर्फबाट अथवा सम्बन्धित निकायको तर्फबाट होस् भन्ने हाम्रो यहाँ मार्फत, यहाँको टेलिभिजन मार्फत मेरो सबै पक्षसित विनम्रतापूर्ण अनुरोध छ। यो यदि हुन सक्यो भने मलाई लाग्छ हामीले तपाईँले भने जस्तो पछिल्लो पटक सदस्यता लिएको, नलिएको, भएको, नभएका कुराहरूको पनि हामी जिम्मेवारी लिन तयार छौँ। तर सदस्यता लिनुपर्छ भन्ने विषय चाहिँ अस्ति भर्खरै हाम्रो एउटा विभाग र मन्त्रालय मार्फत भएको मिटिङमा पनि श्रीमान सचिवजीले अब कुनै पनि कस्टभित्र, अब जारी हुने निर्देशनभित्र अब कुनै पनि प्रारम्भिक संस्था आफ्नो चाहिने गरी विषयगत सङ्घहरूभित्र आबद्ध भएर जानुपर्छ भन्ने खालको प्रतिबद्धता हामीले सबैले व्यक्त गऱ्यौँ र त्यही कुरालाई चाहिँ भोलिका दिनमा निर्देशनहरूमा राखेर जाने र पर्दाखेरि भोलि ऐन संशोधनका क्रममा पनि त्यसको व्यवस्थापन गरेर जाने हो भन्ने कुराहरू छलफल भएको छ। त्यो एउटा सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। तपाईँले यसो भनिरहँदा सहकारीका चाहिँ एउटा सहकारी मापदण्ड 68 पनि आयो। कतिपय यी यस्ता समस्यामा परेका संस्थाहरूले एउटा व्यक्तिगत फाइदाको लागि घर जग्गामा लगानी पनि गरे र आन्तरिक सुशासन पनि कायम गरेन। त्यहाँ संस्थाभित्रको आन्तरिक चाहिँ एउटा लेखा परीक्षण पनि प्रभावकारी भएन, त्यहाँ केही बदमासी भयो र तिनीहरूका रिपोर्टहरू राम्रै देखियो हेर्दा बाहिर। तर अहिले जसरी डुब्यो यसमा चाहिँ एउटा तपाईँको लेखा परीक्षक समितिको, सुपरभाइजर समितिको भूमिका पनि अलिकति शङ्कास्पद रह्यो र जस्तो समुदायमा आधारित सहकारीहरूको चाहिँ जस्तो रहेन भन्ने एउटा पाटो देखिन्छ। अर्को घर जग्गामा लगानी केन्द्रित हुनु र चाँडै धनी हुने प्रविधिले पनि यो आएको जस्तो देखिन्छ। अर्को चाहिँ यसको चाहिँ एउटा कारबाहीको पाटोमा पनि जस्तो ब्याङ्किङ कसुर आकर्षित नहुँदा चाहिँ कतिपय व्यक्तिहरू अहिले पनि हेर्नुहोस् उन्मुक्ति पाइराखेका जस्तो देखिन्छ।
यसमा चाहिँ यसको यो भित्री एउटा कारक तत्त्व चाहिँ यहाँले के पाउनु भएको छ? यो होइन, धेरै- अब यहाँले जुन कुरा भन्नुभयो मेरो त्यसमा विमति रहेन नि। जुन विषय संस्थागत भएन, जसका कारणले उहाँहरूले आज त्यो अपचलन गर्नुभयो र आज उहाँहरूले भोगिरहनु भएको छ, भोग्न बाँकी भएकाले पनि निकट समयमै भोग्दै हुनुहुन्छ। म त्यो विषयभित्र गइनँ। उहाँहरूलाई करेक्सन हुनका लागि मैले अनुरोध गरिसकेँ, त्यतापट्टि जाने विषय छैन। एउटा विषय चाहिँ तपाईँको राज्यको थोरै मैले अलिकता यसलाई टिप्पणीको रूपमा, सुझावमूलक टिप्पणीको रूपमा के राखौँ भने, हामी कहाँनिर चाहिँ तपाईँको अलिकता चित्त दुखाइ हामी अभियानभित्र रह्यो भने, जसरी संविधानभित्र सहकारीलाई तेस्रो पिलरको रूपमा व्यवस्थापन गरियो, त्यसको स्पष्ट रूपमा त्यसको एउटा चाहिँ गएर आवश्यकता, त्यसको अहिलेको परिस्थिति र त्यसको वेटेन्सीलाई जुन मूल्याङ्कन गरियो, त्यही अनुसारले त्यो सहकारी प्रतिको प्रवर्धन गर्ने पक्ष चाहिँ तपाईँको मैले यो त्यो राज्य, यो त्यो सरकार, उसको पालामा यसको पालामा भनेर म जान चाहन्न। त्यो चाहिँ कहीँ कतै पनि कुनै हिसाबले प्राथमिकताको विषय बन्नै सकेन के। कुनै पनि चिज तपाईँले बनाउनु भयो, व्यवस्था गरिदिनु भयो र त्यसलाई सपोर्ट गर्नु भएन भने त त्यो त सबै चिज कमजोर हुन्छ नि त। त्यो कमजोर भएको परिस्थिति आज किन हो त भन्दा, ब्याङ्क वित्तीय संस्थाको रूपमा भएकाहरूलाई सबै खालका विषयभित्र राष्ट्र ब्याङ्क मार्फत चाहिने गरेर सरकारले सबै खालका सपोर्टहरू गर्यो। किन देख्नुभयो भने त यत्रो कोभिड भयो, यत्रो भूकम्प भयो, तरलताका विषयमा यत्रो ठुलो स्कार्सिटी भएर फेलियर चाहिने गरेर स्टेट हुने परिस्थितिहरू तपाईँ हामीले पनि कहीँ कतै देख्यौँ। त्यस्ता परिस्थितिभित्र पनि सहकारीहरू त आफ्नो स्ट्यान्ड नबसे नि त। त्यो कोभिडभित्र घर घरमा, गाउँ गाउँमा तपाईँको एम्बुलेन्समा चढेर अथवा चाहिने गरेर तपाईँको पैदलै हिँडेर पनि, तपाईँको साइकल चढेर पनि तपाईँको बचतकर्ताका घर घरमा गएर उहाँहरूलाई चाहिने साँझ बिहानको लागि आवश्यक पर्ने थोरै धेरै उहाँहरूको बचत रकम फिर्ता गर्ने काम त सहकारीले गर्यो। मास्क वितरण गर्ने, तपाईँको सेनिटारी वितरण गर्ने, उपचारका विषयभित्र आफ्नो सक्दो गत्यअनुसार सहयोग गर्ने काम कोभिडमा गऱ्यो नि त सहकारीले। तपाईँले गाउँ गाउँमा तपाईँले कञ्चनपुरदेखि तपाईँको झापासम्म हेर्नु न तपाईँले गरेका कुराहरू। तर त्यतिखेर त ब्याङ्क वित्तीय संस्थाहरू त्यो विषयभित्र त फिल्डमा आउन सकेनन् नि त। तर हामीले गरिरहेका विषयहरू पनि राज्यले एप्रिसिएसन गरेन, एउटा कुरा। दोस्रो कुरो, तपाईँको भूकम्पको कारणले यस्तो धेरै तपाईँको चाहिने गरेर तहस नहस भयो, हाम्रा कति सहकारी संस्थाहरूका घरहरू भत्किए, तपाईँको त्यसले भएका आफ्ना रेगुलर ऊहरू डिसमिस भए, त्यसले चाहिने गरेर तपाईँको प्रभाव पार्यो। तर त्यो विषयभित्र कहीँ न कहीँ कुनै न कुनै हिसाबले तेस्रो खम्बाको रूपमा यत्रो ठुलो चाहिँ राज्यलाई ट्याक्स तिरेको छ, तपाईँको यत्रो ठुलो चाहिने गरेर तपाईँको सदस्यहरू तपाईँ राज्यभित्र एउटा खालको सुशासन गभर्नेन्सभित्र अहिले तपाईँले भनिरहनु भएको छ नि 17-18वटा 20वटा होला 50वटा होला सानो नम्बरभित्र आएको समस्यालाई हेरेर तपाईँको चाहिने गरी यो खालको परिभाषित यो खालको चाहिँ कुरा गर्नुभन्दा यत्रो ठुलो सपोर्ट भएको विषयलाई राज्यले बुझ्नु पर्थ्यो नि त। राज्यले किन बुझ्न सकेन? किन राज्यले यो सहकारीप्रति विश्वस्त हुन सकेन? सहकारीलाई राज्यले आफ्नो प्राथमिकताको विषय किन बनाउन सकेन भन्ने विषयभित्र हामी अभियानको तर्फबाट हामी दुखी छौँ। तर हामी दुखी भएर के गर्न सक्छौँ? हामी नियमन होइन, हामीसित हामीले कानुन प्रयोग गर्न सक्दैनौँ। हामी त के हो भने राज्यले बनाएको कानुन मान्ने, नियमन निकालिदिएको निर्देशनहरू पालना गर्ने र सहकारीका राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यता सिद्धान्तहरूलाई परिचालन गरेर आफू र आफू मातहत भएका संस्थाहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्ने भन्दा बाहेक त हामीसित कुनै अथोरिटी छैन, जुन काम हामीले आज गरिरहेछौँ। यसरी गरिरहँदाखेरि गरिरहेर 36 वर्ष चाहिने गएर एउटा बचत ऋण अभियानले आफ्नो चाहिने गरेर तपाईँको एसेटको रूपमा बनाउँदा यत्रो मुलुकभरि सहकारीको यो खालको चाहिँ ऊर्जा, यो खालको चाहिँ बहार र यो खालको चाहिँ प्रगति उन्नति गर्दाखेरि पनि सहकारी क्षेत्रभित्र राज्य किन कन्भिन्स हुन सकेन, किन प्राथमिकताको विषय बनाउन सकेन, यो चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लागेको छ। आखिर बन्यो त तपाईँ सुधार कार्यदल बन्यो, सुधार कार्यदल बन्दाखेरि पनि त्यसका सुझाव सङ्कलन गर्ने क्रममा पनि त हामी बचत ऋण सहकारीका तर्फबाट हामीले चाहिँ सुधार कार्यदललाई धेरै सपोर्ट गऱ्यौँ। हाम्रै साथीहरू त्यहाँभित्र नेतृत्वमा जानुभयो, त्यो विषयमा बसेर आफ्ना सुझावहरू चाहिने गरेर तपाईँको दिने र सुझाव सङ्कलन गर्ने, हामीले पनि त्यसका विषयमा प्लेटफर्महरू बनाउने कामहरूमा हामीले प्रशस्त गऱ्यौँ। तर त्यहाँभित्र सुझाव कार्यदलले दिएका कुराहरू पनि त आज यति लामो समय कार्यान्वयन भएको छैन नि त। त्यत्रो ठुलो मेहनत गरेर बनेको रिपोर्ट, त्यत्रो ठुलो चाहिने गरेर तपाईँको सहकारी क्षेत्रका चाहिने गरेर एउटा अग्रज साथीहरू समेत इन्भल्भमेन्ट भएर योजना आयोगको स्वयं आफै चाहिने गरेर सदस्यले नेतृत्व गर्नु भएर गएका विषयहरू पनि त कार्यान्वयन गर्न त ढिला गर्न हुन्थेन नि त। हामी कतिपय कुराहरू तत्काल कर्जा असुली न्यायाधिकरणका कुराहरू कार्यान्वयन गर्न के गाह्रो छ? कर्जा सूचना केन्द्र हामी आफै नेप्सकुनले भनेका छौँ, हामी बचत ऋण अभियानभित्र हामी काम गर्छौँ। राष्ट्र ब्याङ्क मार्फत चाहिने गरेर तपाईँको हामीलाई त्यो विषयभित्र सहजीकरण होस्, राष्ट्रिय सहकारी के अरे हाम्रो सहकारी विभागले त्यसलाई सहजीकरण गरिसकेको अवस्था छ। यो काम गर्न दिनु न, यो काम गर्छौँ भन्दाखेरि पनि किन कहीँ न कहीँ कुनै न कुनै तरिकाले हामी प्राथमिकताको विषय बनिरहेको छैनौँ। तसर्थ मैले यो आज तपाईँको मिडिया मार्फत म धेरै मेरो गुनासो धेरै यहाँभित्रको अरू विषय छैन। अझै पनि म हाम्रो एरियाभित्र बचत ऋण सहकारी अभियानभित्र जो नेप्सकुनभित्र आबद्ध भएर सुशासनभित्र रहेर सञ्चालन भएका संस्थाहरू, जो सुशासनभित्र रहेर सञ्चालन भएका छैनन्, अपचलन गरेका छन्, गलत ठाउँमा लगानी गरेका छन्, त्यस्ताका लागि हामीसित नै सहकार्य गरेर त्यो असुली गर्ने विधि के हो?
उहाँहरूसित चाहिने गरेर हामीले यो अहिले भएको चाहिँ गुमेको अथवा चाहिने गरेर हाम्रो जुन एसेट हो त्यसलाई ल्याउने तरिका के हो, हामीसित सहकार्य गरेर जानुभयो भने हाम्रो कार्यक्षेत्रभित्र, हाम्रो एरियाभित्र हामीसित जोडिएका संस्थाहरूभित्रको सम्पूर्ण जवाफदेहिता लिएर राज्यले हामीले भनेका कुराहरूलाई पूर्व शर्तको रूपमा चाहिने गरेर सहयोग गर्नुभयो भने हामी गर्छौँ भनेर त तपाईँको मिडिया मार्फत सार्वजनिक रूपमा मैले भनिरहेकै छु त। त्यसलाई नेगेटिभ कमेन्ट गर्नुपर्ने, यो चाहिँ भएन भनेर भन्नुपर्ने विषय मलाई लाग्दैन र त्यो परिस्थिति होइन पनि भन्ने मेरो बुझाइ छ। यो एउटा सहकारी सुधार कार्यदलले जुन प्रतिवेदनहरू दियो, यो सरकारले कतिपय प्रतिवेदनहरू थन्काएर राख्यो भन्ने पनि एउटा अभियोग छ। अर्को कुरा के छ भन्दा राज्यका उच्च तहमा जस्तो सांसदैहरू हुँदा पनि त्यो कार्यदलको प्रतिवेदन जस्तो गौरीबहादुर कार्की हुँदा पनि भएको थियो र अहिले पछिल्लो पनि जुन प्रतिवेदनहरू आएछन् यसलाई चाहिँ कुनै न कुनै रूपमा राजनीतिक पहुँचका आधारमा यसलाई चाहिँ यी ठुला सहकारीका संलग्न कतिपय राजनीतिक संरक्षणमा रहेका व्यक्तिहरू पनि त्यहाँ सांसदको रूपमा इन्भल्भ भएर ती सुधार भएनन् भन्ने एउटा आक्षेप सरकारलाई त्यो लाग्दै आएको छ। यहाँले चाहिँ अब सरकारले एउटा सहकारीमा एउटा समस्या ल्याउने र त्यहाँ गलत काम गर्नेलाई कारबाही गर्नलाई के सुधार गर्नुपर्ने देख्नुहुन्छ र अब अरू सहकारीप्रति आम जनतालाई विश्वस्त भएर कारोबार गर्नलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ? मैले फेरि यसमा पनि कस्तो पनि म राज्यको विषयमा र तपाईँको जसलाई जो अनियमित हुनुभएको छ उहाँलाई नियमित हुनुहोस् भनिसकेँ नि त मैले। अनियमित भएकालाई नियमित हुनुहोस् भन्नुभन्दा बाहेक हामीसित केही पनि अथोरिटी छैन। म त्यो एरियाभित्र तपाईँले जुन पछिल्लो पटक भनेको एरियाभित्र जान चाहन्न, तर जहाँसम्म सहकारी कर्मी सहकारीको मूल्य मान्यता सिद्धान्तभित्र प्रतिबद्ध भएर सहकारी संस्थाहरूलाई सुशासनमा राखेर सहकारीका चाहिने गरेर तपाईँको आफ्ना जुन तपाईँको चाहिने गरेर निर्णय हुन्, आफ्ना कार्यविधि हुन्, आफ्ना चाहिने गरेर तपाईँको बनाइएका आफ्नो आन्तरिक नीति नियम छन्, त्यसभित्र प्रतिबद्ध रहँदै कुनै कारणले समस्या भयो भने त्यस्ता संस्थाहरूलाई प्रोटेक्सन गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई कुनै पनि तरिकाले हामीले मेन स्ट्रिममा लिएर आउने कुरामा हामीले गर्छौँ, निरन्तर गरिरहेका छौँ। त्यसभित्र ल्याउने क्रममा हामीले गर्न मिल्ने जस्तो धेरै साथीहरूले हामीलाई भन्नुभयो, तपाईँहरूले चाहिँ अलिकता यो अनुगमन गर्नु भएन संस्थाहरूलाई चाहिने गरेर तपाईँको एकरूपतामा राख्नु भएन, नेतृत्व चाहिँ यो विषयभित्र कुनै न कुनै तरिकाले अलिकता चाहिने गरेर तपाईँको लिक छोड्यो कि नेतृत्वले गरेन कि भन्ने खालका कुरा पनि अभियानभित्र धेरै साथीहरूले भन्नुभयो। तर यसरी बुझिदिनु भयो भने हामीलाई यत्रो वर्ष हामी काम गऱ्यौँ त्यसरी बुझिदिनु भयो भने हामीलाई दुःख लाग्छ। हामीले ठ्याक्कै भन्नु पऱ्यो कि तपाईँले नेतृत्व गरेको, तपाईँले प्रतिनिधित्व गरेको, तपाईँले काम गरिरहेको यो संस्थाभित्र यो देखिएन भनिदिनु भयो भने हामी त्यो विषयमा उदाहरण दिन सक्छौँ। समग्रताभित्र म के भन्दैछु भने हामी एकरूपतामा जाने, सिद्धान्त मूल्य मान्यताभित्र प्रतिबद्ध रहने, स्वयंसेवी बनाउने, समुदाय केन्द्रित सहकारीहरूप्रति प्राथमिकता बनाउने र तपाईँको समुदायभित्र सहकारी मार्फत नै सबै खालका चाहिने गरेर तपाईँको डेभलपमेन्टका कुराहरू, इभन हामीले चाहिने अहिले पछिल्लो पटक तपाईँले हेर्नु हो भने ज्येष्ठ नागरिकसित तपाईँको बालबालिकासित र अरू खालका चाहिने तपाईँको चाहिँ विभिन्न समाजमा चाहिने गरेर तपाईँको सम्मानित हुनुभएका विभिन्न तरिकाले विज्ञता गर्नुभएका साथीहरूसित हाम्रो सहकार्य भएको छ त। हामीले विभिन्न विधामा पुरस्कृत गरेका छौँ, सम्मान गरेका छौँ, ज्येष्ठ नागरिकहरूसित हाम्रो आफ्ना प्रतिबद्धताहरू कायम गरेका छौँ। हामी आफैले त अहिले पछिल्लो पटक जसले भने पनि हाम्रा यी विषयहरू त कहीँ कमी कमजोरी भयो भन्ने मलाई लाग्दैन त। भने यी कुराहरूप्रतिको एप्रिसिएसनको पार्ट हो, हामीलाई राज्यले गर्नु पऱ्यो। त्यहाँभित्र हामीलाई कुनै फाइनेन्सियल्ली सपोर्ट गर्नुहोस् भनेको छैनौँ। तर यी बाँकी विषयमा किन भागे, कता गए, किन गएनन्, त्यो त अब जसका कारणले भागे, जसका कारणले उनीहरू समस्यामा परे, त्यहाँभित्र जसले गर्नुपर्थ्यो उसले किन गरेन, त्यो विषय चाहिँ हाम्रो छलफलको विषयतिर नबनाऊ, त्यहाँतिर नजाउँ। हामी सुशासनका विषय हो, हामी शुद्धिकरणका विषय हो र हामी आफू चाहिँ स्वयंसेवी पद्धतिभित्र जाने विषय हो। तसर्थ हामीले यो विषयभित्र चाहिँ भन्दा बाहिर गएका विषयभित्र हामीले यहाँ टिप्पणी गरेर मैले यो भएन त्यो भएन भनेर मलाई लाग्छ यसले अर्थ राख्दैन। हामी हाम्रो विषयभित्र स्पष्ट छौँ, हाम्रो विषयलाई अझै पनि हामी स्पष्ट गराउन चाहन्छौँ र हाम्रो विषयभित्रको केही त्यस्ता ग्याप छन् हामीले गरेका विषयभित्र पनि यो गर्न सकेको भए हुन्थ्यो भने नेपाल बचतधन केन्द्रीय सहकारी सङ्घ मार्फत यहाँहरूको सुझाव आओस्, हामीसित भएको इमेल, हामीसित भएको नम्बर, हामीसित भएका सबै नेटवर्किङ तपाईँको 77 जिल्लाभित्रको कुनै न कुनै हिसाबको हाम्रो नेटवर्किङ छ, त्यहाँ मार्फत हामीलाई चाहिँ सुधार गर्ने विषय दिनुभयो भने हामी त्यो कुराहरू मान्न तयार छौँ। हस्, कार्यक्रममा आइदिनुभयो र यहाँको अमूल्य सल्लाह सुझाव र सहकारी अभियानमा एउटा स्वनियमभित्र रहेर बसेका सहकारीहरूमा समस्या पनि आउँदैन र यसरी गर्नुपर्छ भन्ने यहाँको महत्त्वपूर्ण सुझावको लागि यहाँलाई फेरि पनि धन्यवाद दिँदै आदरणीय दर्शकवृन्द, सहकारी क्षेत्रमा जसरी एउटा स्वनियम र सहकारीका सिद्धान्तअनुसार बसेका सहकारीहरूमा समस्या पनि आउँदैनन् र अहिलेका हाम्रा अतिथिज्यूले पनि भन्नुभयो त्यसरी सहकारी
एउटा चलाउनु पर्छ र एउटा व्यक्तिगत एउटा उसमा आफ्नो चाहना अनुसार र विभिन्न चाहिँ सहकारीका मूल्य मान्यता कुल्चिँदै अथवा सहकारीका मापदण्ड निर्देशनहरू पनि पालना नगरेर जसरी केही व्यक्तिहरूले चलाएका सहकारीमा आज गम्भीर समस्या देखिएको छ। यसले गर्दा समग्र सहकारी अभियानलाई यसमा बुझ्नुहुन्न र सरकारले पनि एउटा नियामकीय भूमिकामा प्रभावकारी गर्न नसकेका अवस्था त्यो विद्यमान देखियो। त्यसकारण सरकारले पनि अब सहकारीका बचतकर्ताको रकम फिर्ता दिने र सहकारीमा जसले रकम अपचलन गरेका छ ती सञ्चालक लेखा सुपरिटेन्डेन्ट समितिका पदाधिकारीलाई कानुनी दायरामा ल्याएर चाहिँ एउटा बचतकर्ताको चाहिँ एउटा सुनिश्चितता गरेर सहकारी अभियानको लागि चाहिँ सरकारले पनि प्रभावकारी अनुगमन गर्नुपर्छ भन्दै आजको टेलिभिजन एचडीको आर्थिक बहस कार्यक्रम यहीँ विसर्जन गर्दै आगामी कार्यक्रममा विभिन्न अन्य क्षेत्रका आर्थिक व्यक्तित्वसँग छलफल विचार विमर्श गरी फेरि आउने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। हस्, धन्यवाद। मैले फेरि पनि यहाँले यो जुन अवसर दिनुभएको छ, यहाँले भनेका विषयहरू र पछिल्लो पटक हामीले गरेका विषयहरूप्रति आम सहकारी कर्मीहरूसित मेरो एउटै अनुरोध छ। समस्या छ, त्यसलाई समस्याको आँखाले हेर्नु हो भने समस्या छ, समस्याभित्र समाधानको आँखाले हेर्नुभयो र त्यो खालको कमिटमेन्टमा तपाईँ पनि नियमित रूपमा त्यसमा लाग्नुभयो, त्यसको निरन्तरता दिनुभयो भने हामी समस्यालाई चाहिने गरेर तपाईँको समाधानमा निकासमा जानलाई निकाल्नलाई हामी तयार छौँ। तर त्यसको एउटै पूर्व शर्त भनेको के हो भने जसले अपचलन गरेको छ, अपचलन गरेको व्यक्तिले, संस्थाले, त्यहाँ जो इन्भल्भमेन्ट छ उहाँहरू आफूहरूलाई नियमित गर्ने कुरामा उहाँहरूको प्रतिबद्धता आउनुपर्छ। नियमित गराउने विषयमा राज्यको स्थानीय तहको स्टेक होल्डरको प्रतिबद्धता हुनुपर्छ। संस्थागत गराउने काम हाम्रो, तर त्यो प्रतिबद्धतालाई कार्यान्वयन गराउने काम राज्यको अथवा नियामक निकायको अथवा कानुनको भनौँ न, त्यो कुराको साथ सहयोगको अपेक्षा गर्दै फेरि पनि यहाँ मार्फत समग्रताभित्र चाहिँ अहिलेको परिस्थिति अलिकता साथीहरूसित सेयरिङ गर्ने र तपाईँको चाहिँ सहकारीका साथीहरूप्रति देखिएको, सुनिएको, भनिएको जस्तो समस्या हामी कहाँ नभएको र त्यो समस्या भएका समस्याको पनि व्यवस्थापन गर्न यहाँहरूको अभिभावकीय संस्था नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घले नेप्स्कुन प्रतिबद्ध भएको प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यहाँले यो दिनुभएको अवसरका लागि आभार कृतज्ञता व्यक्त गर्दै विशेष गरेर कञ्चनजी र तपाईँको यो सिङ्गो तपाईँको यो टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्छु। धन्यवाद। जय सहकारी।